सो यो हेलो एन्ड नमस्ते गाइस, सबैजनालाई स्वागत छ आजको पनि नयाँ फ्रेस भिडियोमा। एन्ड आजको भिडियो एकदम खतरनाक हुनेवाला छ किनकि यसले मेरो आधी किडनी खाएको छ गाइस, आधी किडनी। सो गाइस फटाफट भिडियो अगाडि बढाउँ होइन। के हो भने किडनी गएर यार बोल्नु नि गाह्रो भइरहेको छ यार, जिब्रो लड परिरहेछ। एन्ड गाइस है अब कम्प्युटर पनि यस्तो चिज होइन, लाइक एउटा थपेपछि अर्को थप्नु मन लाग्छ, अर्को थपेपछि अर्को थप्नु मन लाग्छ, त्यो नथपिकन स्मुथनेस फिल हुँदैन, के फिल हुँदैन वगेरा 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 गाइज। सो त्यो कुरालाई साइडमा राखौँ। फटाफट हाम्रो के छ भनेदेखि आज चाहिँ हामीले एउटा मोनिटर नयाँ किनेको छौँ गाइज। मोनिटरको अनबक्सिङ हुनेवाला छ एन्ड मोनिटरमा गेम खेल्दा कस्तो फिल हुनेवाला छ त्यो सबै तपाईँहरूलाई म डिटेलली भन्नेछु पछाडि। सो गाइज प्लिज भिडियोलाई लास्टसम्म हेरिदिनु होला एन्ड इन्जोय द भिडियो गाइज। मलाई एकदम एक्साइटेड छु अनबक्सिङ गर्न होइन, तर अनबक्सिङ मैले गर्दिनँ, मेरो दाइले गर्छ होइन, सान भन्नेले गर्छ। सबैलाई थाहा होला हाम्रो एन्थ्राक्समा भएकोहरूलाई चाहिँ। सो एन्थ्राक्समा नभएकोहरूलाई चाहिँ म भन्छु कि सान भनेको चाहिँ मेरो दाइ हो। उहाँ चाहिँ गिलको लिडर पनि हो, एज अ फाउन्डर पनि हो होइन। सो गाइज लेट्स स्टार्ट है त, स्टार्ट गरौँ मेरो किडनी खोल्नु। सो स्टार्ट गरौँ। के छ गाइज, यो दिस इज द न्यू वान है एन्ड दिस इज द 24 इन्चको डिस्प्ले हो, मतलब मोनिटर हो, गेमिङ मोनिटर हो यो होइन। यो चाहिँ एमएसआईको हो, एमएसआई हाम्रो छ, एमएसआईको हो यो, एमएसआईको Optix G24C4 सिरिज हो यो चाहिँ, जुन चाहिँ हाम्रो यता साइड पछाडि लेखाएको छ होइन। 24 सिरिज चाहिँ हो होइन, 24C4 नै हो यो सिरिज हो होइन। हामीले चाहिँ 1C खोजेको थियौँ। सी मिन्स कर्भ है गाइस, सी मिन्स कर्भ त्यो खोजेको थियौँ तर पाएनौँ, बट यो भए पनि हामीले लिएर आएको छौँ। एन्ड यसमा चाहिँ हाम्रो कर्भ पाइन सक्छ, 1500 को कर्भ छ है एन्ड 1500R को कर्भ छ होइन। एन्ड सबसे खतरनाक कुरा 144 हर्ट्जको गाइस, यस्तो स्मुथ एन्ड 1 मिली सेकेन्डको गाइस, त्यो थाहा छ एएमडीको। अरू सबै तपाईँहरूलाई भनिराख्नु पर्दैन होला होइन। सो अनबक्सिङ गरौँ होइन फर्स्ट अफ अल चाहिँ, एन्ड सुरु गरौँ केटा होइन। अरू के हेरेर बस्नु, अनबक्सिङमा जे सबै कुरा हुन्छ, अनबक्सिङमा हुन्छ ल सबै कुराहरू। खासमा खाली थियो त्यो, मैले अनबक्सिङ गरेँ। ल छिटो अनबक्सिङतिर जाउँ एन्ड यस गाइज इन्जोय गर्नुहुन्छ होला। एन्ड त्यसमा छैन केही पनि, त्यही भएर फ्याल्यो, भएको भए म फ्याल्दिनँ त्यो, तर केही छैन गाइज। ल फटाफट सुरु ल सुरु। खिचेको